हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी एज क्लासमा चाहिँ जुन हाम्रो क्लास 11 को मोडल क्वेसन्सको चाहिँ जुन हाम्रो यहाँ नम्बर रहेको छ सेक्सन बी को है, सेक्सन बी को हाम्रो 12 को बी गर्न जाँदैछ है, जसमा चाहिँ हामीलाई सोधेको छ अकाउन्टिङ इक्वेसन है। अकाउन्टिङ इक्वेसन भने चाहिँ जस्तै हामीले यहाँ क्वेसन पढिहालौँ, तलका विवरणहरूको सहयोगबाट लेखा समीकरण तयार गर्नुहोस् भनेको छ है त। प्रिपेयर अकाउन्टिङ इक्वेसन फ्रम फलोइङ डिटेल्स भनेको छ। नम्बर एमा चाहिँ हामीलाई नगद रुपिज है 2 लाख र फर्निचर बराबरको हाम्रो 5 लाख बराबरको चाहिँ बाट चाहिँ व्यवसाय सुरुवात गरियो भनेको छ। द्याट मिन्स बिजनेस चाहिँ स्टार्टेड गरियो विथ क्यास 2 लाख र फर्निचर चाहिँ हाम्रो कति छ त, हाम्रो 5 लाख रहेको छ है त। र यसै गरी अब हामी क्वेसन पढौँ। अर्को छ हाम्रो यसमा नगद रुपिज 80,000 है र उधारो चाहिँ 70,000 मा चाहिँ सामान खरिद गरियो भने चाहिँ जम्मा चाहिँ हाम्रो 80,000 प्लस 70,000 गरेर चाहिँ टोटल चाहिँ हामीले कति गरेछ त 1,50,000 बराबरको चाहिँ हामीले के गरेछ, यसले 7 दुना 14 भनेपछि 50 भयो है। 1,50,000 बराबरको चाहिँ खरिद गर्यो भनेदेखि यहाँ पनि भनेको छ हाम्रो इङ्ग्लिसमा चाहिँ पर्चेस गुड्स वर्थ रुपिज 80,000 अन क्यास एन्ड 70,000 अन क्रेडिट भनेको छ है। र नम्बर सीमा हाम्रो घर भाडा रुपिज 90,000 भुक्तान गरियो भनेको छ। प्रिपेड रेन्ट रुपिज 90,000 भनेको छ है त। र नम्बर डीमा रुपिज 20,000 को चाहिँ सामान रु कतिमा किन्यो त हाम्रो 25,000 मा चाहिँ बिक्री गरियो भनेको छ है त। र अर्थात् हाम्रो सोल गुड्स कस्टिङ रुपिज 20,000 अन द क्यास भनेको छ है त। र हाम्रो क्यासमा चाहिँ कति बेचेर त 25,000 बराबरको। र अब यसको जुन हाम्रो अकाउन्टिङ इक्वेसन बनाउँदै जाउँ, हाम्रो जुन क्वेसन्स रहेको छ 12 को बी है त, हाम्रो सल्युसन रहेको छ जस्तै सल्युसन भनेर 12 को बी है त। यो जुन हामी बनाउन जाँदैछौँ सल्युसन अन्तर्गत अकाउन्टिङ इक्वेसन, अकाउन्टिङ इक्वेसन है। र यसमा अब हाम्रो चाहिने भयो सिरियल नम्बर र त्यसपछि अर्को आयो हाम्रो यसमा ट्रान्जेक्सन भनेर है त, ट्रान्जेक्सन। र त्यसै गरी अर्को छ हाम्रो यसमा एसेट्स इक्वल टु हाम्रो के हुनु पर्यो त्यसमा हामीलाई थाहा नै छ लाइबिलिटिज प्लस हाम्रो के हुनुपर्छ त्यसमा क्यापिटल भनेर है त। क्यापिटल भनेपछि हाम्रो पुँजी भयो, र त्यसपछि हाम्रो एसेट्स भनेपछि सम्पत्ति भयो, र लाइबिलिटिज भनेपछि हाम्रो के भयो त, हाम्रो यसमा दायित्व भनेर चाहिँ यसरी जाने भयो है त। सँगसँगै गर्दै जाउँ, हाम्रो खासै यसमा गाह्रो केही पनि छैन। र यसरी चाहिँ अब हाम्रो सुरुको नम्बर ए कोलाई अब हामीले हेर्दाखेरि बिजनेस स्टार्टेड गर्यो भने चाहिँ यसले है त, हामीले यहाँ लेख्न सक्छौँ यसमा स्टार्टेड बिजनेस विथ हाम्रो के छ यसमा क्यास ब्यालेन्स होला है, विथ नगद भनेको छ क्यास 2 लाख र फर्निचर हाम्रो 5 लाख है, विथ क्यास एन्ड फर्निचर है त। र अब अब हाम्रो जस्तै यो ब्याङ्क भनेको पनि सम्पत्ति नै हो, कति छ हाम्रो 2 लाख बराबरको। यो भनेपछि के भयो त हाम्रो क्यास भयो, र अर्को हाम्रो 5 लाख भनेको के भयो त, यो भनेको हाम्रो फर्निचर भयो है त, फर्निचर भनेर मैले यसरी लेखिदिएँ। र यो बराबर अब हाम्रो यहाँ यसरी आउँछ। र अब यसमा अब हाम्रो व्यवसाय सुरुवात गर्दाखेरि चाहिँ अब हाम्रो क्यास र फर्निचर लिएर आयो भने चाहिँ हाम्रो दायित्व कुनै पनि हुँदैन, दायित्वमा अब हाम्रो 0 हुने भयो। र प्लस अब यो त क्यापिटल नै लिएर आएको हो नि त, पुँजीको रूपमा लिएर आएको हो, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले क्यापिटल भनेर चाहिँ जम्मा 2 लाख प्लस 5 लाख गरेर है त। अब कति हुन्छ हेरौँ त, हाम्रो 5 लाख प्लस 2 लाख गरेर जम्मा कति हुने भयो त हाम्रो 7 लाख है त। 7 लाख बराबरको चाहिँ हाम्रो के छ त, यो भनेको हाम्रो पुँजी अर्थात् क्यापिटल हुने भयो। नम्बर ए को त एकदमै सजिलो छ, यसरी हामीले गर्न सक्छौँ। अब नम्बर बीमा के भन्यो हेरिहालौँ है त। नम्बर बीमा भन्दैछ हामीलाई नगद रुपिज 80,000 र उधारो रुपिज 70,000 मा चाहिँ सामान खरिद गर्यो, अर्थात् पर्चेस गुड्स वर्थ रुपिज 80,000 अन क्यास एन्ड 70,000 अन क्रेडिट भनेको छ है त। यस्तो बेलामा अब हामीले के गर्छौँ, गुड्स चाहिँ पर्चेस गर्यो अरे होइन, क्रेडिट र क्यासमा भनेको छ है त। र अब यसमा हाम्रो के भयो त, गुड्स यसले के गर्यो पर्चेस गरेर है। यसले गुड्स पर्चेस गर्दाखेरि चाहिँ जम्मा
कति बराबरको चाहिँ यसले गुड्स लिएर आए त? अब हेरौँ है त। यसले गुड्स अब कति बराबरको लिएर आए त? जम्मा 80,000 प्लस 70,000 गर्दा हाम्रो कति हुन्छ? 1,50,000 बराबरको। 7 दुना 14 भनेपछि 80 10 गर्दाखेरि 1,50,000 भनेपछि 1,50,000 बराबरको उसले के गर्यो? गुड्स किन्यो भने चाहिँ हाम्रो यसरी यहाँ आउने भयो 1,50,000 बराबरको एड हुने भयो। र अब हाम्रो के भन्दैछ? यसले चाहिँ 1,50,000 मध्ये चाहिँ उसले के गरेर त 70,000 चाहिँ हाम्रो क्रेडिटमा छ भने चाहिँ क्रेडिट भने चाहिँ अझै पनि हाम्रो दिनु बाँकी रहेछ 70,000 भने चाहिँ यो के भयो? 70,000 भनेको हाम्रो दायित्व भयो यसरी 70,000 चाहिँ है। र त्यसपछि अर्को भनेको हाम्रो के छ त यसमा? अब हाम्रो 80,000 चाहिँ के भयो त? क्यासमा। भनेपछि अब 80,000 त क्यास भयो भनेदेखि अब यो 80,000 फेरि अब के गर्नुपर्ने भयो त? माइनस गर्नुपर्ने भयो यसरी है। हामीले यहाँ न्यू इक्वेसन भनेर चाहिँ एड गर्न चाहिँ बिर्सेछौँ। यसलाई हामी सारिहालौँ न त एकैचोटि इक्वेसनमा है त। यहाँ आउँछ हाम्रो न्यू इक्वेसन भनेर आउँछ र हाम्रो चाहिँ यसरी यहाँ गुड्स के भयो त? पर्चेज भयो है त। गुड्स पर्चेज हुँदाखेरि 1,50,000 र 80,000 है। हामीले जम्मा सामान खरिद गर्यो 1,50,000 बराबरको प्लस गर्ने र अब हाम्रो 80,000 बराबर क्यास तिरेपछि त हाम्रो सम्पत्ति घट्यो नि त, त्यही भएर लेस गर्ने भनेपछि अब न्यू इक्वेसनमा ओपनिङमा हाम्रो कति हुनुभयो त? यो जस्तै हाम्रो जम्मा कति हुन्छ यसमा? ओपनिङमा जम्मा कति हुन्छ हाम्रो ओपनिङ? 7 लाख बराबरकै हो है। र त्यसपछि अर्को हाम्रो यसरी क्यापिटलमा पनि ओपनिङ कति हुने भयो त? 7 लाख बराबरको। अरूमा त अब 0 नै 0 हुने भयो। यो हाम्रो 0 नै भइहाल्यो, यो हाम्रो 7 लाख नै भइहाल्यो। माथिको तानेको है यो। र यसमा चाहिँ हाम्रो दायित्व कति छ त? 70,000 बराबरको। र यसपछि यो पनि अब हाम्रो के त? 0 भयो। यसरी हामीले हेर्न सक्छौँ है त। र यो अब हाम्रो नेटमा के हुन्छ हेरिहालौँ। नेटमा अब यो कुरा त हाम्रो थाहा हुनु पर्यो। अब जसमा चाहिँ हाम्रो सी नम्बरको गर्दाखेरि चाहिँ यसमा न्यू इक्वेसन के हुन्छ त? हेरिहालौँ है। 7 लाखमा हामीले 1,50,000 जोड्ने र 80,000 घटाउने गर्दाखेरि के हुन्छ? सबैले क्यालकुलेटर युज गरौँ। सात लाख प्लस 1,50,000 माइनस हाम्रो 80,000 गर्दा कति आउँछ? 7,70,000। हाम्रो जम्मा कति आउने भयो त? 7,70,000 र यता पनि हाम्रो यसमा 70,000 र प्लस हाम्रो यो जुन ओपनिङ 7 लाख गर्दा 7,80,000 र एसिड्स र हाम्रो एसिड्स बराबर चाहिँ के हुनुपर्छ त? हाम्रो लाइबिलिटिज र क्यापिटल हेर्नु है। एसिड्स 7,70,000 छ भनेदेखि लाइबिलिटिज र क्यापिटल पनि के छ त? हाम्रो 7,70,000 छ। 70,000 प्लस 7 लाख गरेर है त। र अब सी नम्बरले के भनेको छ यसमा हेरिहालौँ। जस्तै सीमा भनेको छ हाम्रो 90,000 बराबरको के गरेर त यसले 90,000 बराबरको चाहिँ यसले भुक्तानी गरेर रेन्ट भनेपछि के अरे हाम्रो यसमा के भयो त? पेड रेन्ट भनेको छ है त। नम्बर सीको लागि हाम्रो के भयो यसले? पेड रेन्ट। रेन्ट चाहिँ के गर्यो त? पेड गर्यो भनेपछि कति बराबरको त? रेन्ट पेड गर्यो 80,000 बराबरको है त। कति भयो हाम्रो यसमा? 90,000 बराबरको चाहिँ हाम्रो के गर्यो त्यसले? रेन्ट चाहिँ हाम्रो के गर्यो? पेड गर्यो भनेपछि है त। अब रेन्ट पेड गरिसकेपछि अब हाम्रो के हुन्छ? पक्कै पनि हाम्रो क्यास आउटफ्लो हुन्छ। यसलाई हामी के भन्छौँ? 90,000 बराबरको लेस गर्छौँ है त। यसरी 90,000 बराबरको हाम्रो के हुन्छ यसमा? माइनस हुन्छ भनेपछि अब अरू के होला त? अब यसपछि हामीले गर्नुपर्ने के होला त है? अब हाम्रो के हुन्छ त? एक्सपेन्सेस भनेर अब हाम्रो यसरी क्यापिटलबाट पनि घट्ने भयो। यो एक्सपेन्सेस हो नि त रेन्ट पेड भनेको, त्यही भएर यो 90,000 पनि यसरी घट्ने भयो है। अब हाम्रो यसको लागि न्यू इक्वेसन भनेको कति हुन्छ है? न्यू इक्वेसन भनेको हाम्रो जस्तै 7,70,000 है त। 7,70,000 माइनस 90,000 गर्दाखेरि हाम्रो कति आउँछ? 6,80,000 र यसमा पनि हाम्रो 70,000 आउँछ र यो पनि हाम्रो एक्सपेन्सेस हो है, घटाउनु पर्छ। सबै के हो त? एक्सपेन्सेस हो। 7 लाख माइनस 90,000 गर्दाखेरि हाम्रो 6,10,000 ठ्याक्कै बराबर भइरहेछ। र अब यसपछि अर्को हाम्रो यसमा इन्ट्री के छ? 20,000 को चाहिँ सामान रुपिस 25,000 मा बिक्री गरियो, अर्थात् सोल्ड गुड्स कस्टिङ रुपिस 20,000 अन द क्यास भनेको छ है त।
भने मतलब 25,000 मा बेचियो 20,000 को कस्ट भएको गुड्स भनेछ है त। अब यस्तो बेला चाहिँ अब हामीले के गर्ने त, जस्तै हाम्रो लागि हाम्रो गुड्स मेन भनेको गुड्स घट्ने भनेको कस्ट बराबरको घट्ने हो 20,000 बराबरको। अब यसमा हेरिहालौँ, यसमा हाम्रो सोल्ड गुड्स भनेर है त, सोल्ड गुड्स भनेर 20,000 बराबरको यो के भयो त हाम्रो 20,000 बराबरको हाम्रो कस्ट घट्यो, यो के हो त हाम्रो गुड्स भयो है साइडमा। र त्यसपछि यो गुड्स बेचे बराबर हाम्रो कति आयो पैसा 25,000 बराबरको हामीलाई के आयो क्यास आयो। भनेपछि अब हामीले बेचेको 25,000 मा र हाम्रो गुड्सको चाहिँ लागत कति रहेछ 20,000 भनेपछि हाम्रो सेल्स माइनस कस्ट गर्यो भने हाम्रो के आउँछ त प्रफिट आउँछ। प्रफिट कति रहेछ त जम्मा 5,000 बराबरको है त। यो चाहिँ हाम्रो 5,000 बराबरको चाहिँ आउने हो। त्यो प्रफिट चाहिँ हामीले क्यापिटलमा गएर जोड्नुपर्ने हुन्छ यसरी। यो भनेको हाम्रो के भयो त प्रफिट भयो। भनेपछि अब हाम्रो फाइनल इक्वेसन है, अब अरू छैन, त्यही भएर अब हाम्रो फाइनल इक्वेसन चाहिँ कति हुन्छ त हेरिहालौँ है। हाम्रो हुन्छ 6,80,000 माइनस 20,000 प्लस 25,000 भनेपछि जम्मा 6,85,000 बराबरको हुने भयो। र यसमा हाम्रो 70,000 र यसरी 6,10,000 प्लस 5,000 गर्दा कति हुन्छ 6,15,000 भन्छ। यो एसेट्स बराबर ठ्याक्कै यो हाम्रो लाइबिलिटिज र क्यापिटल आउनु पर्यो भनेपछि जसमा चाहिँ हाम्रो 70,000 प्लस 6,15,000 भनेपछि कति आउँछ हाम्रो ठ्याक्कै 6,85,000 आयो हो। यसरी चाहिँ यो हाम्रो एउटा फाइनल इक्वेसन चाहिँ आयो र हामीले केमा एड गर्ने केमा लेस गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ है त। र यो जुन हाम्रो यो इक्वेसन सक्यो र नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो 13 नम्बरको है क्वेसन नम्बर यो 13 को चाहिँ जसमा चाहिँ हामीलाई ट्रिपल कोलम क्यास बुक बनाऊ भनेको छ त्यसलाई हामी हेर्छौँ। अर्थात् हाम्रो 3 महलीय नगद पुस्तिका भनेको छ त्यसलाई हेर्छौँ र त्यसै गरी अरू क्वेसनहरू पनि गर्छौँ है त। र हामीले यसभन्दा अहिलेका क्लासेसमा धेरै कुराहरू कभर गरिसकेका छौँ। यदि हजुरहरूले गर्नु भएको छैन भनेदेखि हेर्नु होला है त।